हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र आज हाम्रो यो 194th सेसन हो है। र मैले तपाईँहरूलाई अहिले आइसोसेलेस ट्रायङ्गल जियोमेट्रीको ट्रायङ्गल्सभित्रको आइसोसेलेस ट्रायङ्गलको बारेमा पढाइरहेको छु। हामीले योभन्दा अगाडि चाहिँ दुईवटा थ्योरमहरू पढ्यौँ, जसमा चाहिँ हामीले के भनेको थियौँ, बेस एङ्गल्सहरू आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गलहरू इक्वल हुन्छ भन्ने एउटा कुरा थियो। र अर्को थियो बेस एङ्गलहरू इक्वल भन्ने बित्तिकै बेस एङ्गलहरू भन्दा नि दुईवटा एङ्गलहरू यदि इक्वल छ भने त्योसँग अपोजिट रहेको साइडहरू इक्वल हुन्छ भन्ने कुरा थियो। जस्तै यो र यो इक्वल छ भने यसको अपोजिट यो साइड, यसको अपोजिट यो साइड, दुईवटा साइडहरू इक्वल हुन्छ भन्ने कुरा थियो है। ल अब हामी योसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्छौँ है। एक्जाम्पल यहाँ के भनेको छ, इन द एडजोइनिङ फिगर ACB is equals to 60 degree, BAN is equals to X and NCB and BC is equals to Y. If AB is equals to AC, find the value of X and Y. X and Y है। ल यहाँनिर फिगर हेरौँ। त्यो 90 डिग्री, यो 60 डिग्री है। ल सुरुमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ 90 डिग्री 60 डिग्री यो साइड र यो साइड इक्वल छ है। ए बी सी र योलाई एन भनेर भनेको छ हो चाहियो भ्यालु एक्स र वाई को। पहिला सुरुमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो 90 डिग्री भन्ने बित्तिकै यो पनि 90 डिग्री भयो। अब यो वाला ट्रायङ्गललाई हेर्नु पर्यो भने 90 60 भन्छ, यो 30 आउँछ है। यो त हेर्दा बित्तिकै निस्क्यो। अब यस पछाडिको चाहिँ हामी त्यस पछाडि हेरौँ ल। पहिला सुरुमा यो चाहिँ गरिहालौँ है। BCN भन्ने ट्रायङ्गल हेर्नु पर्दाखेरि के देखियो त, प्लस एङ्गल CNB प्लस एङ्गल NBC इज इक्वल्स टु 180 डिग्री। यो किन हो, ल। और BCN भनेको के छ, BCN भनेको 60 डिग्री प्लस CNB भनेको 90 डिग्री प्लस एङ्गल NBC भनेको Y छ इज इक्वल्स टु 180 डिग्री। और Y इक्वल्स टु 180 डिग्री माइनस कति भयो, 90 र 60 जोड्दा 150 डिग्री इज इक्वल्स टु 30 डिग्री। Y को भ्यालु निस्क्यो है। अब चाहिँ अर्को कुरा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले ABC इज इक्वल्स टु ACB भन्ने त अब यो त तपाईँहरूलाई थाहा छँदैछ, किनकि बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायङ्गलहरू इक्वल हुन्छ। अब यो पुरै कम्प्लिटवाला ट्रायङ्गल हेऱ्यो भने यिनीहरूको पनि सम त 180 डिग्री हुने हो भने पछाडि के भन्न सकियो, हियर ABC इज इक्वल्स टु एङ्गल ACB। यो चाहिँ किन, बेस एङ्गल्स अफ भनेर भन्नुभन्दा पनि बेस एङ्गल्स हामीले आइसोसेलेस भनेर दिएको छैन। AB इज इक्वल्स टु AC भनेर चाहिँ भनौँ है। यो भनिसके पछाडि अब यसमा के देखाउन सकियो भन्दाखेरि अर्को चाहिँ फ्रम ट्राइएङ्गल, कुन ट्रायङ्गल, कम्प्लिटवाला ट्रायङ्गल ABC
एबिसी एबिसीमा हेर्नु पर्दाखेरि चाहिँ एङ्गल एबिसी प्लस एङ्गल बिसिए प्लस एङ्गल सिएबी भनेको 180 डिग्री हुन्छ। यो चाहिँ किन हुन्छ? यो किन हुन्छ भन्दाखेरि सम अफ एङ्गल्स अफ ट्राइएङ्गल। ल अब एबिसी भनेको के छ? एङ्गल एबिसी भनेको एकचोटि यो त 60 डिग्री नै हुने भयो, प्लस बिसिए भनेको पनि 60 डिग्री प्लस एक्स इजिकल्स टु 180 डिग्री और एक्स इक्वल्स टु 180 डिग्री माइनस 120 डिग्री इजिकल्स टु 60 डिग्री। ल एक्स र वाईको भ्यालु निस्क्यो है। ल यो प्रब्लम भयो। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 2। इन द एडजोइनिङ फिगर PS is perpendicular to QR, angle QPS equals to 45 degree and angle QPR is equals to 90 degree. Prove गर्नुपर्ने कुरा triangle PQR is an isosceles triangle. Isosceles triangle. अब यहाँनिर फिगर हेर्नुहोस्, यो छ है फिगर, अनि यो भयो यो 90 डिग्री देखाएको छ र यतापट्टिको चाहिँ 45 डिग्री भनेर भनेको छ। यो भयो, यो आर भयो, यो क्यू भयो है। अब क्वेसनले भनेको कुरा के छ? हामीले प्रुभ गर्नुपर्ने यो चाहिँ आइसोसेलेस ट्रायंगल हो भनेर भनेको छ। यसको लागि चाहिँ यो के देखाउन सकिन्छ भन्दाखेरि यो 45 डिग्री, यो 45 डिग्री, दुईटा 45 डिग्री, अनि क्यू यहाँ पी हो है, क्यूपीआर भनेको 90 डिग्री यो क्वेसनले नै भनेको भइहाल्यो। अब त्यस पछाडि यो 90 डिग्री भएपछि यो पनि 90 डिग्री हुन्छ, यो त हो। अर्को के भनेको छ? क्यूपीएस इक्वल्स टु 45 डिग्री भन्ने कुरा भइहाल्यो, क्यूपीआर इक्वल्स टु। अब हामीले यसमा के गर्न सकिन्छ त भन्दाखेरि आइसोसेलेस ट्रायंगल देखाउनु पर्ने हैन त। पीक्यूएस यो भनेको 45 डिग्री हुन्छ भनेर देखाउनु पर्यो। यो पनि सकिन्छ किनकि 90 डिग्रीमा एउटा 45 भएपछि अर्को पनि 45 भनेर देखाउन सकिन्छ। त्यहाँबाट 45 डिग्री देखाउने, योले एंगल दिन्छ, अनि यो साइड कमन साइड भइहाल्यो, यो 90 डिग्री। एएसए एक्जियमबाट चाहिँ यो चाहिँ के रे एएसए एक्जियमबाट यिनीहरू के छ भनेर भन्न सकियो, आइसोसेलेस हुन्छ भनेर भन्न सकियो है। भन्नाले आइसोसेलेस एएसएबाट हुने त होइन, कङ्ग्रुएन्ट हुने हो। कङ्ग्रुएन्ट हुने बित्तिकै के हुने भयो त, यिनीहरूको करेस्पोन्डिङ साइडहरू इक्वल हुने भयो भन्ने कुरा हो। ल सुरुमा चाहिँ गिभन कुरा के छ? पीएस क्यूआर, त्यस पछाडि यो एउटा दिएको छ र अर्को के दिएको छ? क्यूपीएस इजिकल्स टु 45 डिग्री पनि दिएको भयो र क्यूपीआर भनेको 90 डिग्री दिएको छ है। यति हुने बित्तिकै हामीले अब के भन्न सकियो? पहिला टु प्रुफ पनि लेख्नु पर्यो नि त। टु प्रुफ के छ? PQ इजिकल्स टु PR भनेको आइसोसेलेस ट्रायंगल देखाऊ भनेर भन्न खोजेको हो। ब्र्याकेटमा PQR इज एन आइसोसेलेस ट्रायंगल। यो देखाउनु पर्ने हो। ल गिभन टु प्रुफ कन्स्ट्रक्सनमा केही गरिएको छ छैन भने पछाडि अब फर्स्टमा जाउँ। फर्स्टमा के देखाऊँ भन्दा एंगल QPR इजिकल्स टु 90 डिग्री। QPR भनेको के हो? एंगल QPS प्लस एंगल SPR इजिकल्स टु 90 डिग्री। QPS भनेको 45 डिग्री प्लस एंगल SPR इजिकल्स टु 90 डिग्री और एंगल SPR इजिकल्स टु 90 डिग्री माइनस 45 डिग्री
45 डिग्री यो भयो है। यो भइसके पछाडि SPR इज इक्वल्स टु एङ्गल QPS भयो। त्यसलाई A भनेर लेख्नु साइडमा। अनि त्यस पछाडि अर्को चाहिँ के भन्न सकियो, त्यस पछाडि अर्को भनेको आइआईमा चाहिँ के भयो त, कमन साइड PS इक्वल्स टु PS। यसलाई S भनेर लेख्नुहोस्, कमन साइड भनेर लेख्न पनि पहिला त्यो लेख्नु पर्यो। कमन साइड अनि आइआईआईमा चाहिँ के लेख्नु पर्यो भन्दा 90 डिग्री, दुइटै 90 डिग्री भएको देखाउनु पर्यो है। दुइटै 90 डिग्री भएको देखाउनु। यो भयो। यो भएपछि अब हामीले आइसोसेलेस ट्रायङ्गल त्यो पनि 90 डिग्री भनेर क्वेसनले कतै त्यहाँ त दिएको छ PS भनेर, तर लेखाइमा त लेखेको छैन नि त। फेरि त्यहाँ देखाएको मात्रै छ परपेन्डिकुलर भनेर दिएको छ भने पछाडि यहाँको के भन्न सकियो, PS इज परपेन्डिकुलर टु QR, सो एङ्गल PSQ इज इक्वल्स टु एङ्गल PSR। किन PS परपेन्डिकुलर टु QR भएको हुनाले यो चाहिँ एङ्गल भयो। अब हामीले के भन्न सकियो, ट्राइएङ्गल PQS केसँग इक्वल भयो, कङ्ग्रुएन्ट भयो। ट्राइएङ्गल PQS चाहिँ PSR सँग कङ्ग्रुएन्ट भयो। यो कङ्ग्रुएन्ट भएको भइसके पछाडि अब हामीले के भन्न सकिन्छ त, PQ इज इक्वल्स टु PR। यो चाहिँ किन, corresponding sides of an isosceles triangles। isosceles होइन, congruent triangles। congruent अनि त्यसो भएपछि के भन्न सकियो, thus PQR is an isosceles triangle। ल भयो है। अब हामी जाउँ यसको नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन चाहिँ थ्योरेटिकल्ली त्यो मजाले प्रुभै गर्नुपर्ने छ है। इन द गिभन फिगर PA is equals to AQ and PB is equals to QC, prove that triangle ABC is an isosceles triangle। यो दिएको छ, यो दिएको छ है। र यो इक्वल्स टु यो इक्वल्स टु यो दिएको छ। अनि यहाँनिर के भनेको छ, A P B C र Q है, यो दिएको छ। अब हामीले प्रुभ गर्नुपर्ने कुरा के भनेको के छ, यसमा हामीले प्रुभ गर्नुपर्ने कुरा भनेको चाहिँ यो भित्रवाला यो वाला ट्रायङ्गल छ नि, यो वाला ट्रायङ्गल आइसोसेलेस हो प्रुभ गर भन्ने कुरा छ। यो के गर्ने भन्ने कुरा म भनेर सकाइदिइहाल्छु एकैछिनमा। हेर्नुहोस् है, यो साइड इक्वल, यो एङ्गल र यो एङ्गल बेस एङ्गल छ आइसोसेलेस ट्रायङ्गल इक्वल, र यो साइड पनि इक्वल। SAXGMबाट यो चाहिँ कङ्ग्रुएन्ट हुन्छ भनेर देखाउने। कङ्ग्रुएन्टको के हुन्छ,
करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छ। सो यसको पनि दुईटा साइडहरू इक्वल भएको हुनाले यो ट्रायङ्गल भनेको आइसोसेलेस ट्रायङ्गल हो भनेर भन्न सकिन्छ है। ल यो सुरु गर्नुभन्दा अगाडि हामीले के लेख्नु पर्यो? गिभन एपी इज इक्वल्स टु एक्यू अनि अर्को चाहिँ के दिएको छ? पिए इज इक्वल्स टु सिक्यू, यो भयो। अनि टु प्रुभ ट्रायङ्गल एबिसी इज एन ट्रायङ्गल है। र प्रुफमा जाम। त्यस्तो धेरै केही पनि छैन यसमा। यो भयो। रिजन्स है। पहिला सुरुमा के देखाउनु पर्यो? यो वाला ट्रायङ्गल र यो वाला ट्रायङ्गलमा हेर्नु पर्यो सुरुमा है। ल फ्रम ट्रायङ्गल इन ट्रायङ्गल भनौँ न एपिबी एन्ड एसिक्यू, यो दुईटामा के छ? एपी इज इक्वल्स टु एक्यू, यो चाहिँ क्वेसनले नै दिएको नै छ। अनि एङ्गल एपिक्यू इज इक्वल्स टु एङ्गल एक्युसी, बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायङ्गल। अनि एपी पछाडि पिबी इज इक्वल्स टु सिक्यू, यो पनि गिभन। अब यो साइड एङ्गल साइड भने पछाडि 2 नम्बरमा एपिबी इज इक्वल्स टु एक्युसी, केबाट? बाई एसएएस एक्जियम। यो भइसके पछाडि के भन्न सकियो? एबी इज इक्वल्स टु एसी, corresponding sides of congruent triangles। अब के भन्न सकियो त? 3 मा 4 मा चाहिँ therefore triangle ABC is an isosceles triangle। यो चाहिँ किन भयो? फ्रम स्टेटमेन्ट नम्बर 3 भन्नाले यो भन्न खोजेको है। यो भएको हुनाले ल यो प्रब्लम पनि सकियो है। अब अर्को प्रब्लम छ यहाँनिर क्वेसन नम्बर 4 मा। इन द गिभन फिगर triangle ABC is an isosceles triangle in which angle AB and CO bisects ACB in which is an isosceles triangle सम्म मात्र हो है। BO bisects ABC and यो भयो ACB। prove that यो भयो है। यो भइसके पछाडि यो र यो इक्वल भन्छ। यहाँनिर ओ भन्ने एउटा पोइन्ट छ।
यो भयो है एबिसी। यो भइसके पछाडि सुरुमा गिभन कुरा के छ म एकछिनमा बुझाउँछु है। पहिला गिभन चाहिँ एबिसी इज एन आइसोसेलेस ट्रायंगल। in which BO bisects angle ABC and CO bisects angle ACB। यो कुरा त सबैलाई थाहा छ। To prove angle BOC is an isosceles triangle। यो है ओ भनेको चाहिँ ल अब म तपाईहरुलाई देखाउँछु है। यो गर्नको लागि यो एंगल र यो एंगल इक्वल भयो, बेस एंगल अफ आइसोसेलेस ट्रायंगल भनेपछि यसको आधी र यसको आधी इक्वल हुने भयो। यो दुईटा एंगल इक्वल हुने भयो। यो कमन साइड एंगल साइड एंगल प्रुभड। ल यही कुरा चाहिँ हामीले अब यहाँनेर स्टेटमेन्ट सहित लेख्नु पर्यो है। एंगल ABC इक्वल्स टू एंगल ACB। यो चाहिँ बेस एंगल अफ आइसोसेलेस ट्रायंगल भएर ट्रायंगल है। अनि अर्को चाहिँ के भयो अब 1/2 अफ यसको एंगल OBC भनेको हाफ अफ एंगल ABC र 2/3 मा चाहिँ एंगल OCB भनेको के को हाफ पनि भयो, हाफ अफ ACB नै भयो। यो र यो इक्वल भएको हुनाले है। ए हैन OBC को कुरा गरौँ अहिले, इक्वल को कुरा नगरौँ। यो चाहिँ किन BO इज बाइसेक्टर अफ एंगल ABC। ठ्याक्कै दुई भागमा डिभाइड गर्छ नि त। CO इज बाइसेक्टर अफ ACB। यो हुने बित्तिकै अब के भन्न सकियो त 4 मा चाहिँ एंगल OBC इज इक्वल्स टू एंगल OCB है। यो चाहिँ किन भएको हो फ्रम 1 to 3 यो तीनटालाई कम्बाइन गर्दाखेरि भएको हो। अब 5 नम्बरमा एंगल OBC र OCB को कुरा त भइहाल्यो। 5 नम्बरमा चाहिँ अब इक्वल नै भन्दै हुन्छ। B इक्वल्स टू CO किनकि हामीले माथिको स्टेटमेन्ट हेर्न पाउँछौँ फ्रम के अरे माथिको स्टेटमेन्ट भन्दा नि बेस एंगल्सहरु भनौँ न। इक्वल इन स्टेटमेन्ट 4। Therefore BOC is an ट्रायंगल भन्ने प्रुभड भन्ने सकाइदिने है। ल सकियो। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसको एक्सरसाइज सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। बाई बाई।